नेकपा एमालेका सचिव गोकर्ण विष्टले आगामी महाधिवेशनको सम्बन्धमा कुनै पनि विवाद र अन्तर्विरोध नरहेको बताएका छन्। मंगलबार नेकपा एमालेको स्थायी कमिटी बैठकको क्रममा संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सचिव विष्टले एमालेको महाधिवेशन सहमति र समझदारीकै आधारमा सम्पन्न गर्ने बताए। उनले एमालेभित्र कुनै पनि प्रकारको विवाद र अन्तर्विरोध नरहेको स्पष्ट पारे। महाधिवेशनमा पार्टीभित्र किचलो र समस्या पैदा नहुने उनको भनाइ छ। नेकपा एमालेलाई चारैतर्फबाट चुनङ्गले घेराबन्दी गर्ने प्रयत्न गरिँदैछ। नेकपा एमाललाई माथि षड्यन्त्र गरिँदैछ, जुन प्रकारले प्रहारको निशाना बनाइँदैछ। यो कुरालाई हामीले गम्भीरता साथ मनन गर्दै सहमति समझदारीका आधारमा एउटा निश्चित मर्यादाको सीमाभित्र रहेर नै हामीले महाधिवेशन सम्पन्न गर्छौँ। यसतर्फ हामी अत्यन्त गम्भीर हुन्छौँ। एमालेभित्र विवाद अन्तर्विरोध छैन। एमाले एउटा स्वस्थ ढङ्गले मर्यादित ढङ्गले समझदारिताका साथ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो भनेर सन्देश दिने, आम कार्यकर्ताहरूमा एकताको भावना पैदा गर्ने, आम कार्यकर्ताहरूमा उत्साह पैदा गर्ने, जनताहरूका अपेक्षाहरूलाई पुरा गर्ने, सशक्त एकताबद्ध पार्टी निर्माण गर्ने गरी नै हामी भूमिका खेल्छौँ। यो महाधिवेशनमा कुनै पनि प्रकारको त्यस्तो किचलो समस्या हुँदैन। तपाईँहरूले परिणाममा देख्नुहोला, एक मना एकताका साथ आम जनता र कार्यकर्ताहरूलाई उत्साहित गर्ने गरी हामी महाधिवेशन सम्पन्न। सचिव विष्टले एमालेभित्र कुनै गुटबन्दी र प्यानल नभएको जिकिर गरे। एमालेलाई गुटरहित र प्यानल रहित बनाउने गरी अगाडि बढ्ने उनले बताए। कहिलेकाहीँ विभिन्न एजेन्डाहरूमा पार्टीभित्र बैठकभित्र आफ्ना विभिन्न भावनाहरू राख्ने कुरा स्वाभाविकै होला, तर हामीले यो पार्टीलाई एक मना एकताका साथ अगाडि बढाउने सन्दर्भमा सहमति समझदारीका साथ नै पार्टी महाधिवेशन सम्पन्न गर्छौँ। बाहिर जुन प्रकारले एमालेको महाधिवेशनमा भाँडबैलो होला कि भनेर मान्छेले अनुमान गरे होलान्, कल्पना गरे होलान्, त्यो प्रकारको अवस्था आउँदैन, हामी आउन दिँदैनौँ। गम्भीरताका साथ समझदारीपूर्वक अत्यन्त उच्च उत्साह पैदा गर्ने गर्ने र एमालेभित्र कुनै गुटबन्दी प्यानल छैन। गुटरहित प्यानल रहित एमाले निर्माणको लागि हामी अगाडि बढ्छौँ। एमालेभित्र दसौँ महाधिवेशनले कहीँ समस्या पैदा गर्छ कि भनेर अलिकन कामना गरेका, चाहना राखेका कुनै पनि शक्तिहरूलाई आशा पुरा गर्न नदिने, निराश बनाउने गरी प्रमुख नेतृत्वसहित मुख्य नेतृत्वमा समझदारीका साथ महाधिवेशन सम्पन्न गर्ने सन्दर्भमा धेरै कार्यकर्ताहरूको सुझाव छ, हाम्रो पनि त्यही प्रकारको भावना छ, सुझाव छ। त्यसै गरी नेकपा एमालेका नेता रघुवीर महासेठले उम्मेदवारी घोषणा गर्नेहरूले निर्वाचनको समयसम्म उम्मेदवारी फिर्ता लिने दावी गरे। जुन प्रतिनिधिको बलमा उम्मेदवारी घोषणा गरिएको छ, सोही प्रतिनिधिको प्रस्तावमा उम्मेदवारी फिर्ता हुने उनले बताए। हेर्नुहोस्, यो हाम्रो विधानले प्रजातान्त्रिक जुन वातावरण छ आजको, त्यो अनुसार चुनाव लड्ने सबैको अधिकार छ जो प्रतिनिधि भएर आउनुहुन्छ। अब केन्द्र कमिटी र स्थायी समिति अलरेडी प्रतिनिधि, हामी पदेन प्रतिनिधि भइसकेका छौँ, अरू निर्वाचितहरू आइरहनु भएको छ। त्यसैले भइसकेको प्रतिनिधि यदि उम्मेदवारी घोषणा गरिरहनु भएको छ भने यसलाई हामीले अन्यथा लिएका छैनौँ। उहाँहरूको अधिकार हो, उम्मेदवारी घोषणा गर्न पाउनुपर्छ। तर यही प्रजातान्त्रिक विधिमा पनि, प्रक्रियामा पनि सहमति भन्ने पनि ठुलो प्रक्रिया हो। हामी सहमतिकै आधारमा आउने महाधिवेशनमा नेतृत्वको चयन होस् भनेर बहुसङ्ख्य 80%भन्दा बढी प्रतिनिधिहरू सम्मतिको पक्षमा हुनुहुन्छ। जुन साथीहरूले अहिले उम्मेदवारी घोषणा गर्नुभएको छ, मलाई विश्वास छ निर्वाचनको समयसम्म उहाँहरू आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ। उनले एमालेको नेतृत्व चयन सहमतिमा हुँदैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको बताए। केही नेताहरूले आवेशमा आएर उम्मेदवारी घोषणा गरेको नेता महासेठको टिप्पणी छ।